हामीसँग हुनुहुन्छ बोधि छाया, एउटा प्लेको निर्देशक र लेखक कविता श्रीनिवासन। र हामीले भर्खरै यो नाटक नाचघरमा पनि हेऱ्यौँ र दर्शकहरूको पनि उल्लेखनीय मात्रामा आउनुभएको थियो। उहाँसँगै थोरै नाटकको बारेमा कुराहरू हजुरलाई कार्यक्रममा स्वागत छ। थ्याङ्क यू। अस्ति त अब एउटा यो लार्ज खालको नाटक रहेछ होइन, धेरै एउटा क्यारेक्टर होइन, अब धेरै कुराहरू खेलाइएको पनि रहेछ, यो कन्सेप्ट चाहिँ कसरी ल्याउनु भयो? खास प्रड्युसरले मलाई एप्रोच गर्दाखेरि उहाँले के भन्नुभएको थियो भने एउटा नेपाली ट्रेडिसन कल्चरल हेरिटेजहरू रिप्रेजेन्ट गर्ने एउटा सो बनाउनु छ, अनि द्याट्स इट एक्चुली। अनि आई वाज थिङ्किङ लाइक म आफै पनि नेपाली डान्सेसहरूमा ट्रेन भएको छैन, अनि मैले भनेको आई एम नट स्योर इफ आइ एम द राइट पर्सन। त्यसपछि उहाँले फेरि आउनुभएको थियो, देन आई थॉट अबाउट एउटा स्टोरी जोडेर यो ट्रेडिसनल फर्म्सहरू स्टोरीको थ्रुबाट देखायो भने झन् इन्ट्रेस्टिङ, मलाई पनि क्रिएट गर्नलाई इन्ट्रेस्टिङ हुन्छ, किनभने म एक्टिङ र थिएटर र फिल्मको ब्याकग्राउन्ड हो। अनि त्यसले गर्दा मलाई यो प्रोजेक्टमा इन्ट्रेस्ट हुन्छ भनेर भने, एन्ड देन हि अग्रिड। सो कन्सेप्ट त्यसरी नै भएको थियो। देन लेख्दा लेख्दा मलाई कस्तो लाग्यो भने बुद्धको स्टोरीबाट एकदम इट वाज द राइट स्टोरी टु सो दिस कल्चरल फर्म्स, किनभने उहाँको टिचिङ्सहरू एकदम एउटा युनिफाइङ खालको फोर्स छ, अनि यो धेरै डाइभर्सिटीको कल्चरल फर्म्सहरू एकदम डाइभर्स छ नि, त्यसलाई इट क्यान ब्रिङ इट एउटा फोर्स ल्याएर एउटा कोहिजन लिएर आउनु मिल्छ भनेर द्याट्स हाउ इट केम। त्यो बाहेक पनि अब नाटकमा धेरै कुराहरू एउटा मिश्रण रहेछ होइन, त्यो धेरै कुराहरू अब स्टेजसम्म ल्याउँदा चाहिँ प्रिपरेसन गर्न कति टाइम लाग्यो? लेख्नलाई मैले आई थिङ्क आई टुक अबाउट 2 महिना, 2.5 महिना जति लाग्यो। अनि त्यसपछि पनि त्यो स्क्रिप्टमा प्रडक्सनको बेलामा पनि आई केप्ट इम्प्रुभ वर्किङ अन द स्क्रिप्ट। अनि एक्टर्स आएपछि पनि एक्टर्सको जे जति स्किल्सहरू छ त्यो अनुसार पनि मैले त्यो स्क्रिप्टहरू चेन्ज गर्नुपर्ने थियो, बिकज एक्चुली वान अफ द मोस्ट च्यालेन्जिङ थिङ वाज टु फाइन्ड द डान्सर्स के फाइन्डिङ अब दुई सेटको डान्सर छ, किनभने यो सो चाहिँ हरेक दिन चल्छ, वी निड 2 सेट्स अफ डान्सर्स। सो इट वाज भेरी च्यालेन्जिङ, द स्केल अफ द प्रोजेक्ट एकदम च्यालेन्जिङ थियो। सो या, अनि प्रडक्सनको लागि लगभग 4 महिना जति भयो। नाटकमा चाहिँ एउटा कल्चरल कुराहरू थियो होइन, एकातिर अब डान्स देखिरहेको थियो, एकातिर एक्टिङ देखिरहेको थियो, एकातिर फेरि भिडियो पनि प्ले भइरहेको थियो होइन। यो चाहिँ अब हामीले जेनरल अब जुन नाटकहरू हुन्छ त्योभन्दा चाहिँ अलिक डिफ्रेन्ट पनि लाग्यो, खास यो जनरको नाटकलाई चाहिँ के भनिन्छ अथवा के छ? यो जनरलाई डान्स म्युजिकल थिएटर नै भन्नु पर्ला, किनभने डान्स पनि छ, म्युजिकल पनि छ, अनि थिएटर पनि छ यसमा। आजसम्म चाहिँ अब जति दर्शकहरू हेर्न आउनुभएको छैन उहाँहरूले चाहिँ कस्तो खालको फिडब्याकहरू दिइराख्नु भएको छ? एकदमै पोजिटिभ फिडब्याक आएको छ, या एकदमै पोजिटिभ फिडब्याक आएको छ, एज या इट्स बिन भेरी पोजिटिभ अहिलेसम्म, अब 2 दिन मात्रै भएको छ, मेबी लेट्स सी। त्यो बाहेक चाहिँ अब नाटक कहिलेसम्म देखाउँदै हुनुहुन्छ के छ? यो चाहिँ मिनिमम 1 इयरसम्म देखाउँछौँ, अनि मिनिमम 1 इयरसम्म हुन्छ, एन्ड मेबी अब सक्सेस भयो भने इट कुड गो लङ्गर देन द्याट। या अब कुनै पनि एउटा नाटकलाई त 1 इयर इज अ भेरी लङ टाइम होइन, अडियन्सहरू चाहिँ अब त्यो एउटा फ्लो हुन्छ होइन अडियन्सको, त्यो म्यानेज गर्न चाहिँ अब कसरी सोच्नु भइरहेको छ अथवा के छ? खास यो चाहिँ प्रड्युसरले के सोच्नु भएको छ भने यो टुरिस्टलाई टार्गेट गरेको, अनि नेपाली कल्चरहरू एक ठाउँमा दे क्यान सी धेरै चिजहरू नेपाली कल्चरको कुराहरू, सो खास टुरिस्टलाई नै टार्गेट गरेको, सो द्याट वे एभ्री डे डिफ्रेन्ट पिपल विल बी सिइङ इट। त्यो बाहेक चाहिँ अब नेपाली अडियन्सले नि हेर्न सक्नुहुन्छ? अफकोर्स इट्स अफकोर्स ओपन टु नेपाली अडियन्स, सबैलाई ओपन छ, बट अब काठमाडौँ र नेपालको अडियन्स पनि लिमिटेड हुन्छ, अब हरेक दिन 1 वर्षसम्म आई डोन्ट थिङ्क नेपाली अडियन्सले त पुग्दैन होला, सो त्यही भएर टुरिस्टलाई पनि टार्गेट गरेको छ। अब लास्टमा चाहिँ अब जो जो अडियन्सहरू हुनुहुन्छ होइन, अब वर्ल्ड वाइड अडियन्सको लागि टार्गेट गरेको रहेछ, जो जो हेर्न इच्छुक हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ? प्लिज कम टु काठमाडौँ एन्ड वाच द सो, किनभने इफ इट रन्स एभ्री डे आइ एम स्योर यु विल कम एट सम पोइन्ट, एन्ड आई थिङ्क फर्स्ट टाइम नेपालमा यस्तो स्केलको प्रडक्सन छ, यस्तो खालको डान्स म्युजिकल थिएटर सबै जोडेर नेपाली कल्चर देखाउनलाई बुद्धको स्टोरी को थ्रुबाट, इट्स क्वाइट अ युनिक प्रडक्सन, सो आई होप
whoever comes will enjoy it. Location and time pani bhanne ta. Nach Ghar Hall, Rashtriya Nach Ghar Hall ma 6 baje ani jaro mahina ma 5:30 baje huncha. तपाईँहरूको सम्पूर्ण टिमलाई कङ्ग्रेचुलेसन बेस्ट अफ लक. थ्याङ्क यू सो मच. थ्याङ्क यू फर कमिङ. यदि तपाईँहरूलाई हाम्रो भिडियो मन परेमा लाइक कमेन्ट सेयर गरिदिनुहोला. साझा इन्टरटेनमेन्ट च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला.